एभालेन्स आयो हामी अहिले हुगुमा छौँ हामी कापुचेबाट फर्किसकेका छौँ तर कापुचेमै भएको भए हामीले अझै पनि राम्रोसँग हेर्न पाइन्थ्यो अहिले हामी हुगुबाट हेर्दैछौँ यो दृश्य एभालेन्स हिउँ पहिरो दामे आमा है त ती भाइ चिल्लौँ कोला होला हामीले चाँडै तल आएछौँ ओ सेट या ल हामीले चाँडै तल आएछौँ कोरी जानुको लागि तल आएको हामी वी आर अनलक्की हिउँ पहिरो आयो हिउँ पहिरो आम्मा कच्चा झरेको यार फोन गरेर त्यो भयो भने त्यो हिँड गएको थियो नि हाम्रो केटा ओ त्यसलाई आउनु त्यही त तल सार्की सोल्युसनमा मुनालाई फोन गरेर फोन लगायो भने हामी कापुचेमै भएको भने अझ यो पनि राम्रोसँग हेर्न पाइन्थ्यो तर अहिले हामी यहाँ हुगुमा झरिसकेका छौँ कोरी जानुको लागि भनेर त्यही भएर वी आर लिटल बिट अनलक्की त्यही पनि यहाँबाट पनि एकदम खतरा देखिरहेको छ माथिबाट पनि मान्छेहरू आउँदैछ आमा खतरा है धेरै आएको छ फेरि अझ आउँदैछ खस्दै छ अझ नि खस्दै छ माथिबाट हिउँ ठुलै हो र यो कि सानो हो यो दामी अझ आउँदैछ यार ल हिउँ खस्न सक्यो यो सक्यो अब हिउँ सक्यो